तिम्रो पढाइ अनि तिमीले काम गर्ने योजनाका कुराहरू तिम्रो मुडमा डिपेन्ड गर्छ भने याद राख, तिमीलाई पढ्ने अनि काम गर्ने मुड कहिले पनि नआउन सक्छ। र आयो नै भने पनि थोरै दिने मेहनतले केही पनि हुनेवाला छैन। नमस्ते, म सपना। आज भने तपाईँहरू समक्ष विद्यार्थी जीवन अनि समयको महत्त्वको बारेमा केही जीवन उपयोगी टिप्सहरू लिएर आएकी छु। सुनेर साथ दिनुहोला, मन परेमा सेयर पनि गर्न नबिर्सनुहोला है त। जब तिमी मर्छौ तिमीलाई चितामा राखेर जलाइन्छ, त्यति मात्र कहाँ हो र? तिम्रा आफन्त, तिम्रा साथीभाइहरूले त्यो पलेको आगो सकिएपछि रहेको खरानीलाई पनि पखालेर तिमीलाई बिदा गरेर घर फर्किन्छन्। केही दिन त तिमी उनीहरूको मनमा जिउँदै हुन्छ होला, केही अरू वर्ष बाँचेको भए हुन्थ्यो। तर यी सबै कुरा समयसँगै पुराना हुन्छन्। तिमी उनीहरूको मन मस्तिष्कबाट टाढा हुन्छौ दिनदिनै। तिमी फेरि आउँछौ भनेर उनीहरूले पर्खिँदैनन्, किनकि उनीहरूलाई थाहा छ तिमी एकपटक यो धरतीबाट बिदा भएपछि फेरि फर्केर आउँदैनौ भनेर। बस बस तिम्रो कथा यही सकिन्छ। तिमी माथिबाट हेरेर सोच्छौ होला कि मान्छेहरू कति स्वार्थी। जब म उनीहरूको काम आउँथे सबै मेरा छेउछाउ, तर जब म यो धरतीबाट बिदा भए म बिना पनि खुसी छन्, त्यसरी नै बसेका छन्। तिमीलाई पछुतो होला कि के म यिनै मान्छेहरूको लागि धरतीमा जन्मिएको थिएँ। तिमीलाई यस्तै यस्तै धेरै क्वेसन तिम्रो मनमा आउला, तर तिमी लाख कोसिस गर तिम्रो आवाज कसैले सुन्ने छैन, तिम्रो आवाज उनीहरूसँग पुग्ने छैन। तिमी फेरि जन्मेर त्यो संसारमा जान चाहन्छौ, किनकि जीवन कसरी जिउनुपर्छ भन्ने मतलब बल्ल तिमीलाई थाहा भएको छ। तिमी अरूको लैलैमा लागेर आफ्नो काम कर्तव्य कसरी भुलेका थियौ? तिमीले आफैलाई कसरी भुलेका थियौ? तिम्रा सपना तिमीले पुरा गर्न पाएका थिएनौ। राम्रो घर, राम्रो गाडी, परिवारलाई राम्रो शिक्षा दीक्षा, करोडौँको बिजनेस, यी सबै कुरा मात्र सपना बनेका थिए, मात्र सपना। तिमीलाई बल्ल थाहा भयो होला अर्को जन्ममा चाहिँ केही गर्न सकिनँ भने पनि समयको बर्बाद चाहिँ गर्दिनँ। काश अहिले मसँग 5 मिनट भए मेरा छोराछोरीहरूसँग गएर रमाउन सक्थे, आफ्नै आमासँग आफूले गरेको गल्तीको माफी माग्न सक्थे। तिमीलाई त्यतिखेर लाग्ला कि मसँग त्यो बेला 24 घन्टा 52 हप्ता थियो, तर मैले यसै समय बर्बाद गरेँ। आमा तिमीलाई उठाउँदा उठाउँदा थाक्नुहुन्थ्यो, तर तिमी राति अबेरसम्म पढ्ने बहानामा साथीहरूसँग च्याटिङमा व्यस्त हुन्थ्यो, मोबाइलमा गेम खेल्न व्यस्त हुन्थ्यो, आफ्नो फोटोलाई एडिट गरेर स्मार्ट देखाउन चाहन्थ्यो तिमी, नराम्रा भिडियोहरू हेरेर आफूसँग भएको मूल्यवान समयलाई यसै खेर फाल्यो तिमीले। जब तिमीलाई तिम्रो आमाको फोन आउँथ्यो तिमी अरूसँगै व्यस्त हुन्थ्यो, अनि राति भएपछि आमा सुत्नुहुन्थ्यो, तिमी मिस कल गरेर देखाउन चाहन्थ्यो कि यति राति पनि म तपाईँलाई सम्झिन्छु भनेर। छिः, तिमीलाई लाज हुनुपर्ने हो। आफ्नो काम, पढाइ, सबै कुरा भोलिलाई राख्थ्यो। जुन हातले तिमीले आफ्नो आमा बुवालाई सहयोग गर्न सक्थ्यौ त्यो हात खालि मोबाइलमा व्यस्त हुन्थ्यो। तिमीलाई थाहा छ तिमीले कति घन्टा नाश गर्यौ बिहान ढिलो उठेर। राम्रो किताब पढेर तिमीले आफ्नो जीवनमा कति भ्यालु जोड्न सक्थ्यौ, तर अब मरेपछि तिमीलाई 5 मिनट त के तिमीले 1 सेकेन्ड पनि पाउँदैनौ।
तर थैंक गॉड तिमी अझै पनि जिउँदै छौ तिमी अझै पनि मरेका छैनौ तिमी यो धरतीमा जिउँदै छौ तिम्रो आमा बुबा तिम्रो घर परिवार सबैले तिमी सफल तिमी राम्रो मान्छे बनेको हेर्न चाहन्छन् अझै पनि थैंक गॉड तिम्रो हातको घडीले अझै तिमीलाई त्यो दिन देखाउन पर्खिरहेको छ कहिले तिमी हिरो जस्तो बनेर समाजको अगाडि उभिन्छौ भनेर तिम्रो जीवनको वास्तविक कथाले मान्छेका आँखा भरिउन् तिम्रो जीवनको कथाले मान्छेहरूलाई प्रेरणा मिलोस् यो अलार्म भोलि पनि बस्नेछ यदि तिमी उठ्यौ भने तिमी जिउँदो भएको सबैभन्दा ठुलो सबूत हो यदि तिमी अलार्म बस्नुभन्दा अगाडि नै उठेर त्यो अलार्मलाई बन्द गरेर आफ्नो काममा लाग्यौ भने यो तिम्रो जीवन सफल हुने सबैभन्दा ठुलो सबूत हो तिमीसँग तिम्रो मृत्यु आइपुग्नु अगाडि नै आफ्नो मन्जिलसम्म पुग यस्तो कथा लेख जुन तिमी दुनियाँलाई सुनाएर सिख दिन चाहन्थ्यौ कमसेकम बिहान चाँडै उठ्न सिक तिमीले गर्न सक्छौ यु क्यान डु इट तिमीले गर्नुपर्छ यु क्यान डु इट समयलाई म्यानेज गर्न सिक तिमी पछि पछताउनुभन्दा अहिले नै आफ्नो समयलाई म्यानेज गर्न सिक अहिले नै आफ्नो समयलाई म्यानेज गर्न सिक तिमीलाई यति नै सुझाव मेरो तपाईँहरूलाई यो कथा कस्तो लाग्यो राम्रो लाग्यो भने सेयर गर्न नबिर्सनु होला हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनु होला यस्ता धेरै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा लाइफ स्किल्स मोटिभेसन विथ सपना सर्च गरेर हेर्न सक्नुहुनेछ आजलाई यति नै यहाँहरूको हरपल सुखमय रहोस् धन्यवाद नमस्कार